हेलो जय मसी नमस्ते गुड इभिनिङ के भयो गुड आफ्टरनुन भइसक्यो गुड आफ्टरनुन फेरि पनि आज हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ कालो पाडे छ हाम्रो दुईजना मात्रै ग्रुप भयो तीनजना भनेर प्लान थियो है एकजना क्यान्सल भयो ठिकै छ नेक्स्ट टाइम गरौँ ल भर्खर सुतिरहेको थिएँ एकछिन यो आशिष आयो अनि फेरि उठेँ ल आजको यात्रामा के कस्तो हुन्छ तपाईँहरूले हेरिदिनु होला अनि क्लिपहरू हालिदिन्छु होइन बिचमा रोक्ने यताउता तल माथि भयो एउटा ऱ्यान्डम यो ब्लग भयो त्यति साह्रो राम्रो छैन र हेरिदिनु होला इन्जोय द ब्लग गाइस अनि फेरि पज गर्नु मन छ नि त्यसरी पज गर्छ ल आशिष आर यु रेडी रेडी हेलमेट कस्तो छ ठिक छ आजको लागि कति एक्साइटेड छ त म त बिहानैदेखि एक्साइटेड बिहानैदेखि है ल एक्साइटेड है ल यसरी नै ल एक लाउरे आशिष छ ल हिँड जाउँ ल हियर इज आवर फिस तपाईँहरूलाई बालेर देखाइदिन्छु लाइट परेन थोरै थोरै स्टेसनमा चाहिँ खेल्दैछ है ओ बडेङ्गो यस्तो छ हेर्नु होला रुकिरहेको छ यहाँ अर्को कालो उता छ कुनामा देखिनु ल रुमहरू चाहिँ यस्तै छ है यहाँ फोटो छ हाम्रो दिदीबहिनीहरूको भान्जीहरूको रुमहरू चाहिँ यस्तै छ बढाएर मिलाउनु पर्ने बेला भएको छ यहाँ रेडी छ हाम्रो एक लाउरे ल हिँड्छौँ ल पच यहाँ हुनुहुन्छ हाम्रो बाबा जयमसी बाबा जयमसी कहाँ चाहिँ के छ खबर ठिकै छ अब गएको हामी कहाँ साइकलमा कहाँ जाने त नि साइकलमा मासतिर अब डाँडातिर जाने को भाइ र म ए भिडियो हाल्छु कोही जाने तेरो साइकल यहाँ छ चलानमा चलाउनै तपाईँहरूले यहाँ साइकल गियरवाला हो चलाउँदा हुन्छ तपाईँ नि एक्सर्साइज हुन्छ बिहान कहिलेकाहीँ होइन निस्केको है त हामी साइकल चाहिँ यहाँ छ हजुर साइकल चाहिँ यहाँ छ 2 दिन भयो नचलाएको अनि आज यसरी नै साइकलको नि गार्डन छ जुत्ता छ रेडी हुन्छु म अब जेमेस सोलोमन कान्छा के छ ठिक छ हातको अवस्था के छ ठिकै छ सुधार आउँदैछ हजुर सुधार आउँदैछ एक्सर्साइज गरिरहेको छ हातको गरिरहेछ ल ठिक छ यहाँ हाम्रो कोको हुनुहुन्छ जेमेसी कोको जयमसी के गर्दै हुनुहुन्छ म यहाँ अहिले भिडियो हेर्दैछु ए ल भिडियो हेर्दै हुनुहुँदो रहेछ ल बस्नु है त बाजे के गर्दै हुनुहुन्छ ऊ अँध्यारो सर्किट देखेन उता बाजेको ल बस्दै सोलोमान कान्छ ल भरे आउँछु म है ठिक छ रेडी छौँ हामी जान पछि होइन पज गर्ने यो रुपनले किनिदिएको 30 ब्रेकले महँगो पऱ्यो कि ब्रेकले महँगो पर्यो नि त जाँदैन ल विल्सन पुग्यो अब छ्याक्कै पुग्यो विल्सन खेती जाने हामी
हजुर कता त माथिबाट त्यसो भन्नु न त हेर्नुहोस् त है आउँछ ए त भाँडा ल सानो काठमाडौँ हुन्छ त है छिटाउनु सानो काठमाडौँ सानो काठमाडौँ एउटा हातले चढाइदिन्छ यो उकालो जाऊँ न त है खै पुग्छ होला पुग्छ होला तान्यो तान्यो पारा मेरो जाने बानी यस्तै हरायो साइडमा पनि ल यसरी नै हामी आदिबाट स्विजरल्यान्ड पार्क आइपुगिसक्यौँ आदि भन्दा नि यो 70% हो अब 30% उता डाँडामा हो डाँडामा बाँकी छ अनि यहाँ दुईवटा साइकल छ अनि यो एक राउन्ड यहाँ पिकनिक स्पट हो यो सबै एक राउन्ड पिकनिक स्पट त्यहाँ पिकनिक खाइरहेको छु त्यहाँ बसमा पिकनिक खाइरहेको छ अनि यहाँ चाहिँ हाम्रो स्विच ट्रेल छ देखाइदिनु त भाइ
स्विच ट्रेल यहाँबाट चाहिँ ठुलो ट्रेल छ ल आउनुहोस् देखाइदिनु स्विच ट्रेलको यहाँ उडेछ यहाँबाट चाहिँ बाटो रहेछ ओहो डेन्जरस यहाँ हो बाटो हेर्नुहोस् तपाईँहरूले के हो बाटो यहाँबाट जाँदा आमा ओइ बाटो त यस्तो छ बाटो ल ठिक छ अब बाँकी हामीले माथि गएर देखाउँछौँ ल ल एक दुईवटा हामीले भिडियो सिडियो खिचेर यहाँ तल पार्क हेरेर स्विच ट्रेल पनि हेरेर हामी चाहिँ अब यहाँदेखि कति मिनटमा पुग्छ अब 20 त्यस्तै 20 मिनटमा माथि पुग्छौँ र तपाईँ उता माथि हामी कल्लुपाण्डे माथि नै भेट्नेछौँ ल माथि अब आइसक्यो स्वर्गीय आउन आँट्यो अब स्वर्गीय आउन आँट्यो अब चिहानुपर्छ यहाँ चिहानुपर्छ अङ्कललाई 20 रुपियाँको चिया माग्ने नि हेर्न पर्खेको म घाम पनि अस्त नाट्यो उता चन्द्रगिरीले गर्दा खाजाम न चन्द्रगिरी ल पार्क पनि बन्द भयो 5 बजेपछि बन्द हुँदो रहेछ है यसको पार्क चाहिँ ल त्यहाँ नेपालको झन्डा फरफराइरहेछ भ्यू यहाँ चाहिँ वीर काजी कालु पाण्डेको यो चाहिँ मूर्ति हो र बन्द भइसकेको छ म चाहिँ ब्याक बिहान पार्कको पछाडिबाट गएर चाहिँ अनि त्यो फ्ल्याग यस्तो फरफराएर आइछ कि असम छ क्या दामी छ यस्तो छ है भ्यूहरू चाहिँ त्यहाँ भाइ छ म त्यहाँ जान्छु अब एकैचोटि यहाँ पार्क यस्तो छ डाँडो घुमाउँछु दिस इज पार्क भ्यू और इट्स म्याप यस्तो छ म्याप यहाँ छ काजी कालु पानीको छ म तपाईँहरूलाई क्विक देखाल्छु यहाँ चाहिँ बन्द हुने टाइम भएछ त्यही भएर
यस्तो गर्छु यस्तो छ दुईटा फ्ल्याग फहराइरहेको छ है त्यहाँ नेपाल्स प्राइड सूर्य चन्द्रमा नि त ल हुन्छ धन्यवाद अङ्कललाई टाइम धेरै भयो जस्तो ल हामी चाहिँ काजी कालु पाण्डेको यो ठाउँ जुन चाहिँ यो माथि पर्दछ है त्यहाँ देखाइदिन्छ त्यहाँ आएपछि यो चाहिँ पाएको माथि टावर छ दामी टावर छ यहाँ साँच्ची नै काठमाडौँ भ्यालीभित्रको बेस्ट टावर होला सफा पनि त्यस्तै छ यहाँ चाहिँ बिहान तपाईँहरू आउनु चाहनुहुन्छ भने 8 बजीदेखि 5 बजीसम्म खुल्ला हुन्छ पार्क पनि बन्द भयो काजी कालु पाण्डे समिति उसको मेमोरीमा बनाएको ठ्याक्कै 5 बज्यो अहिले ल यसरी नै राम्रो कामहरू गऱ्यो भने सही हुन्छ नराम्रो काम गऱ्यो भने फेरि के हुन्छ फैद हुन्छ ल यस्तो छ ल उता देखाइदिए ल एकदम स्पिड जान है अब है स्पिड जाने हो त ल ल जा के अन्त अब एकछिन भिडियो बनाइन्छ ल बस्न अनि त्यसपछि जा ओइ के झऱ्यो थोरै उकालो यहाँ पेल्नु पर्ने हुन्छ अब पेल ल यसरी नै आज चाहिँ दिन यसरी बित्यो साइक्लिङको भ्लग भरे आउँछ जाडो डाँडाको चिसोले भेट्यो ट्याक्कै त्यहाँ गएर तल गएर चिया खानुपर्छ चिया खाएर एकछिन बसेर भिडियोलाई फिनिसिङ गरेर घरतिर चल्दिनुपर्छ ल घाम पनि ठ्याक्कै डुबेछ
हुँदैछ Whoa, Bobbal! ल फेरि यसरी थोरै प्लेन आयो प्लेन एरियामा चाहिँ अलिकति पेल्छु फेरि अब डाउन हिल छ डाउन छ त्यस्तो अफ रोड त होइन अन रोड नै डाउन छ क्या पुरै त्यो दुई हात छोडेर दाइ दाइ भन्दैछ उहाँ पुगिसक्यो कहाँ भिडियो गर्दैन अब ल्याउँदैन के भयो जान्छ मिन स्लो गर्न हो ल जा ल हात फिजा हो कला हेर्नुहोस् है कला साथीहरू कला छ केटोको होइन त यो हो नि त कला Whoa, Bobbal! Ferry. Ferry actually. Yeah, actually, la. Huh? भइरहेछ कस्तो भयो त टाइम भयो नि दाम भयो बब्बल भयो ल यहाँको भ्यूबाट देखाइदिन्छु म यहाँ मेरो साइकल त्यसको साथ चिया खाने नि त चिया भन्नु त ल के हो भ्यू यस्तो छ चिया कसरी हो दुधको 30 रुपियाँ हो त्यो कति छ हेर्नुपर्छ यार बस्यो नखाने चोरबाट त मलाई यस्तो जाडो छ यार ल भ्लगलाई अब अन्तिम तल घरदेखि माथिसम्म पुगेछौँ त्यसपछि माथि पार्कहरू घुम्यो अनि त्यसपछि डाँडाहरू हेऱ्यो कालु पर्ने ल यता देखाइदियो ठ्याक्क यो चाहिँ तल नि छ अझ टावर काठमाडौँ तल नि छ चन्द्रगिरी अघि देखाइरह चन्द्रगिरी पारियो ठ्याक्कै पारियो लास्टसम्म हेरेर साथ दिनुभयो धन्यवाद ल ब्लगलाई आज यतिमै एन्डिङ गर्छु थ्याङ्क यू